उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनबाट एकसाथ प्रसारण भइरहेको नेपाल दर्पणमा साथी मल्लिका थापासँगै अर्जुन पोखरेलको नमस्कार। नेपाल दर्पणको साथमा करेन्ट मसला र करेन्ट चिया, स्वादको झट्का। नेपाल दर्पण सुरु गरौं मुख्य खबरका शीर्षकहरूबाट। अख्तियारका पूर्व आयुक्त राजनारायण पाठक र घुस दिने लम्बोदर न्यौपाने भ्रष्टाचारको मुद्दामा दोषी ठहर। 39 लाख रुपैयाँका दरले जरिवाना र 30 वर्ष 3 महिना जेल सजायको फैसला। निर्माण शुरू भएको 15 वर्षमा हुलाकी राजमार्गमा 83% मात्रै काम पूरा हुन अझै 3 वर्ष लाग्ने। 44 वर्ष बितिसक्दा पनि लुम्बिनी गुरु योजनाको काम अधुरै। माघे संक्रान्ति नजिकिएसँगै बजारमा तरुल, सखरखण्ड, पिडालु जस्ता कन्दमूलको कारोबार बढ्यो। स्वास्थ्यलाई प्रशस्तै फाइदा, सहजै खेती गरेर आम्दानी लिन सकिने विज्ञको भनाई। हामीलाई ब्यालेन्स डाइट दिन्छ। अरू खेतीपाती गर्नुभन्दा यसो खेती धेरै सजिलो छ, कम मैलो जग्गामा पनि हुन सक्ने। अमेरिकी धनाढ्य व्यक्ति एलन मस्कको सम्पत्ति एकै वर्षमा $1.65 खर्ब घट्यो। सबैभन्दा धेरै सम्पत्ति गुमाउने रेकर्ड कायम। र क्रिकेटर सन्दीप लामिछानेलाई 20 लाख रुपैयाँ धरौटीमा छाड्न उच्च अदालतको आदेश। श्रीलंकासँगको दोस्रो एकदिवसीय क्रिकेट जित्न भारत 216 रनको लक्ष्य पछ्याउँदै। कृषि, भेटेनरी र इन्जिनियरिङ संकायतर्फ स्नातक तह अध्ययनका लागि नयाँ भर्ना सम्बन्धी नेपाल पोलिटेक्निक इन्स्टिच्युट भरतपुर चितवनको सूचना। विगत 28 वर्षदेखि गुणस्तरीय प्राविधिक शिक्षा प्रदान गर्दै आइरहेको नेपाल पोलिटेक्निक इन्स्टिच्युट एनपीआई भरतपुर चितवनमा शैक्षिक वर्ष 2079 का लागि स्नातक तहमा कृषितर्फ बीएससी एजी र बीबीएससी एन्ड एएच भेटेनरी डाक्टर साथै इन्जिनियरिङ तर्फ बीई सिभिल र बीई इलेक्ट्रिकल शैक्षिक कार्यक्रममा पुनः प्रवेश परीक्षा हुन गइरहेकाले इच्छुक विद्यार्थीहरूले entrance.pufosd.edu.np मा लगन गरी वा सिधै कलेजमा सम्पर्क राखी फारम भर्न सूचित गरिन्छ। फारम भर्ने अन्तिम मिति माघ 6 गतेसम्म, प्रवेश परीक्षा माघ 14 गते। थप जानकारीका लागि नेपाल पोलिटेक्निक इन्स्टिच्युट एनपीआई भरतपुर चितवन। फोन नम्बर 056-596-617, 421-261, मोबाइल 98-550-60-768, 98-550-60-769। विदेशबाट आयामी गरेको पैसा सिधै तपाईको मोबाइलमा लिन मिल्छ। अहिलेको अवस्थामा बाहिर गएर पैसा निकाल्न त्यति सजिलो छैन। त्यसैले आफ्नो मोबाइल निकाल्नुहोस्, आइएमई पे डाउनलोड गर्नुहोस् अनि घर बसी आफ्नो रकम प्राप्त गर्नुहोस्। विदेशबाट आइएमई गरेको रकम प्राप्त गर्न आफ्नो मोबाइल फोनमा आइएमई पे डाउनलोड गर्नुहोस्। अब आइएमई गरौँ, आइएमई पे मा प्राप्त गरौँ सजिलै। नेपाल दर्पणमा अब खबरको सिलसिला। विशेष अदालतले अख्तियार दुरूपयोग अनुसन्धान आयोगका पूर्व आयुक्त राजनारायण पाठक र उनलाई घुस दिने लम्बोदर न्यौपानेलाई भ्रष्टाचारको अभियोगमा दोषी ठहर गरेको छ। विशेष अदालतका प्रमुख श्रीकान्त पौडेल, न्यायाधीशहरू यमुना भट्टराई र बलभद्र वास्तुलाको इजलासले पाठक र न्यौपानेलाई दोषी ठहर गर्दै 39 लाख रुपैयाँ जरिवाना र 3 वर्ष 3 महिनाका दरले कैद सजायको फैसला सुनाएको हो। घुस लिएको भिडियो र अडियो बाहिरिएपछि 2075 सालमा अख्तियारले आफ्नै आयुक्त पाठक र उनलाई घुस दिने इन्जिनियरिङ कलेजका न्यौपाने विरुद्ध विशेष अदालतमा मुद्दा दायर गरेको थियो। सरकारी जग्गाको जग्गा भोग चलन गरेर सञ्चालन गरेको नेपाल इन्जिनियरिङ कलेज बारे अख्तियारले अनुसन्धान गरिरहेको बेलामा आयुक्त राजनारायण पाठकले फाइल बन्द गरिदिने भन्दै 78 लाख रुपैयाँ घुस लिएका थिए। तर फाइल बन्द नभएपछि घुस दिएका लम्बोदर न्यौपानेले घुस दिएको अडियो र भिडियो सार्वजनिक गरेका थिए। यो मुद्दामा आज विशेष अदालतले दुवैजनालाई दोषी ठहर गरेको हो। यसअघिको मुख्य समाचारमा दुवैजनालाई 3 वर्ष 3 महिनाको दरले जेल सजाय हुनुपर्नेमा अन्यथा भएकोले हामीले मुख्य समाचार सच्याएका छौं। नेकपा एमालेका पूर्व उपमहासचिव तथा वामपन्थी नेता घनश्याम भूषाल भोलि नेकपा एकीकृत समाजवादी पार्टीमा प्रवेश गर्नुहुने भएको छ। भोलि नयाँ बानेश्वरको एक होटलमा पत्रकार सम्मेलन गरेर भूषाल एकीकृत समाजवादीमा प्रवेश गर्न लाग्नु भएको उहाँको सचिवालयले जनाएको छ। एमाले र माओवादी मिलेर बनेको नेपाल कम्युनिष्ट पार्टीभित्र अन्तर्विरोध हुँदादेखि भूषाल अध्यक्ष केपी शर्मा ओलीको कड़ा आलोचक हुनुहुन्थ्यो। तत्कालीन समयमा प्रधानमन्त्री रहेका ओलीले
संसद विघटन गरेपछि उहाँले चर्को विरोध गर्नुभयो। यस्तै महाधिवेशनमा पनि ओलीको निर्देशन विपरीत भुषालले उम्मेद्वारी दिनुभएको थियो। गएको मंसिर 4 गते भएको चुनावमा एमाले टिकट नदिएपछि उहाँले एमाले छाडेर माओवादीको समर्थनमा रूपन्देहीबाट उम्मेद्वारी दिनुभएको थियो। चुनावमा पराजित भएपछि उहाँ निष्क्रिय जस्तै हुनुहुन्थ्यो। एकीकृत समाजवादीले घनश्याम भुषाललाई भोलि नै सचिवालय सदस्यमा मनोनयन गर्ने तयारी गरेको छ। भुषालले एकीकृत समाजवादीमा रहेर ठूला कम्युनिष्ट पार्टीलाई एक बनाउन पहल गर्ने बताउनु भएको छ। उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेले सुरक्षा निकायलाई आदेश नभई कानूनको पालना गर्न निर्देशन दिनुभएको छ। आज चितवन पुग्नुभएका गृहमन्त्री लामिछानेले भरतपुर विमानस्थलमा पत्रकारसँग कुरा गर्दै कसैको आदेश भन्दा पनि कानूनमा उल्लेख भएअनुसार काम गर्न निर्देशन दिएको बताउनुभयो। देशभरका प्रमुख जिल्ला अधिकारीलाई उच्च मनोबलका साथ काम गर्न आफूले निर्देशन दिइसकेको उहाँको भनाइ छ। अपराध अनुसन्धानमा राजनीतिक दलले बाधा पुर्याउने वा आफ्ना मान्छे भएकोले छाडिदेऊ भन्ने जस्ता आग्रह र धम्की आउने गरेको, तर जसले अनावश्यक दबाव दिन्छ उसैलाई कारवाही गर्नुपर्ने लामिछानेको भनाइ छ। यस्तै पूर्वी चितवनको खैरहनीमा आजदेखि शुरू भएको 8औं खिचरा महोत्सवको उद्घाटन कार्यक्रममा उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले थारू समुदायको समस्या समाधानमा सरकार र आफ्नो मन्त्रालय लागि पर्ने बताउनु भएको छ। थारू संस्कृति जगेर्ना गर्नु हाम्रो जिम्मेवारी भएको भन्दै यो समुदायको संस्कृति जगेर्ना गर्नको लागि यस्ता मेला महोत्सव आवश्यक पर्ने गृहमन्त्री लामिछानेको भनाइ छ। यसैबीच गएको 11 गते शपथ लिए पनि जिम्मेवारी नपाएपछि संघीय सरकारका 4 जना मन्त्री अलमलमा परेका छन्। एमालेबाट मन्त्री भएका ज्वालाकुमारी शाह, राजेन्द्र राई, दामोदर भण्डारी तथा जनमत पार्टीबाट मन्त्री बनेका अब्दुल खान बिना विभागीय मन्त्री हुनुहुन्छ। शपथ ग्रहण गरेको 17 दिनसम्म पनि उहाँहरूको कुनै जिम्मेवारी तोकिएको छैन। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले गएको मंगलबार 26 गते विश्वासको मत लिएपछि जिम्मेवारी दिने भनिए पनि आजसम्म बाँडफाँड भएको छैन। शक्ति बाँडफाँड पेचिलो बन्दा मन्त्री परिषद विस्तार हुन सकेको छैन। कामको जिम्मेवारी नपाएपछि आफूहरूको दिनचर्या कार्यकर्ता भेटघाटमै बित्ने गरेको मन्त्रीहरूले उज्यालोसँगको कुराकानीमा बताएका छन्। एमालेबाट मन्त्री बन्नुभएकी ज्वालाकुमारी शाहले जिम्मेवारी नतोकिएकाले मन्त्रालय जान नपाएको र अन्य सामाजिक काममै व्यस्त रहेको बताउनुभयो। उहाँ मन्त्री भएपछि 1 हप्ता जनकपुर, बारा तथा महोत्तरीको भ्रमण सकाएर काठमाडौँ आउनु भएको छ। लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशमा मुख्यमन्त्रीले शपथ लिएका छन्। तीनवटै प्रदेशमा सानो आकारको मन्त्री परिषद पनि गठन भएको छ। लुम्बिनीका मुख्यमन्त्री लीला गिरीले प्रदेश प्रमुख अमिक शेरचन समक्ष पद तथा गोपनीयताको शपथ लिनुभएको छ। एमालेका चेतनारायण आचार्य र माओवादी केन्द्रकी कृष्णा केसीले पनि मन्त्रीको रूपमा शपथ ग्रहण गर्नुभएको छ। उहाँहरूको मन्त्रालय भने तोक्न बाँकी रहेको छ। एमालेको तर्फबाट मुख्यमन्त्री बनेका गिरीलाई 7 वटा दल र 3 जना स्वतन्त्र गरी 58 जना सांसदको समर्थन रहेको छ। लुम्बिनी प्रदेशमा 87 जना सांसद रहेका छन्। लुम्बिनीमा माओवादी र एमालेले आलो पालो सरकारको नेतृत्व गर्ने सहमति भएको छ। यस्तै कर्णाली प्रदेशमा मुख्यमन्त्री राजकुमार शर्मासँगै 2 जना मन्त्रीले पद तथा गोपनीयताको शपथ लिएका छन्। प्रदेश प्रमुख तिलक परियारले मुख्यमन्त्रीमा शर्मालाई शपथ दिलाउनु भएको। यस्तै माओवादी केन्द्रबाट मुगुका मंगलबहादुर शाही र एमालेबाट दैलेखका विनोद कुमार शाह बिना विभागीय मन्त्री बन्नुभएको छ। 40 सदस्यीय प्रदेशसभामा माओवादी केन्द्रका शर्मालाई 25 जना सांसदको समर्थन रहेको छ। कर्णालीमा माओवादी केन्द्र र एमालेबीच 2.5 वर्षका दरले प्रदेश सरकारको नेतृत्व गर्ने सहमति भएको छ। यस्तै सुदूरपश्चिमका नवनियुक्त मुख्यमन्त्री राजेन्द्र रावलले पनि शपथ लिनुभएको छ। प्रदेश प्रमुख देवराज जोशीले मुख्यमन्त्रीमा रावल सहित मन्त्रीहरू माओवादीका खगराज भट्ट र एमालेकी सन्तोष शर्मा थापालाई पनि शपथ ग्रहण गराउनु भएको छ। रावललाई एमालेका 10 जना, माओवादी केन्द्रका 11 जना, नागरिक उन्मुक्ति पार्टीका 7 र राप्रपाका 1 गरी 29 जना सांसदको समर्थन रहेको छ। यसैबीच बागमती प्रदेशमा सभामुखमा 3 जनाको उम्मेद्वारी दर्ता भएको छ। सत्ता गठबन्धन नेपाली कांग्रेस र नेपाल मजदुर किसान पार्टीले सभामुखको लागि छुट्टा छुट्टै रूपमा उम्मेद्वारी दर्ता गराएका हुन्। सत्ता गठबन्धनको तर्फबाट राप्रपाका महामन्त्री भुवन पाठक, नेपाली कांग्रेसको तर्फबाट समानुपातिक सांसद शिवराज अधिकारी र नेमकिपाकी सांसद सृजना सायजुले सभामुखमा उम्मेद्वारी दर्ता गराउनु भएको हो। 7 दलीय गठबन्धनको सत्ता भागवण्डामा बागमती प्रदेशको सभामुख राप्रपाको भागमा परेपछि राप्रपाका पाठक सभामुख बन्ने निश्चित जस्तै छ।
अन्तर्राष्ट्रिय मानवाधिकारवादी संस्था ह्युमन राइट्स वाचले नेपालमा गैर न्यायिक हत्याको घटनामा सरकार गम्भीर नभएको जनाएको छ। ह्युमन राइट्स वाचले विश्वभरको मानवाधिकार अवस्था विश्लेषण गरेर सार्वजनिक गरेको प्रतिवेदनमा नेपाल सरकार गैर न्यायिक हत्याको घटनामा गम्भीर नभएको उल्लेख गरेको छ। हिरासतमा कैदीको ज्यान जाने गरेको विषयलाई सरकारले हल्का रूपमा लिने गरेको र सुरक्षाकर्मीले दिएका यातना र मानवाधिकार उल्लंघनका घटना अनुसन्धान गर्न सरकारले चासो नदिएको प्रतिवेदनले देखाएको छ। हात हतियार र फिरौतीको आरोपमा 3 पटक जेल परिसकेका विजय विक्रम शाहलाई बाहिर निकालेर उनको नाममा जेलमा राखिएका नाबालक सुन्दर हरिजनको रोल्पा जेलमा ज्यान गएको घटना पनि ह्युमन राइट्सको प्रतिवेदनमा उल्लेख छ। यस्तै वन्यजन्तुको आक्रमण नियन्त्रण गर्न माग गर्दै गएको असारमा बर्दियामा भएको आन्दोलनमा प्रहरीको दमनमा 19 वर्षकी नवीना थारूको ज्यान गएको विषय पनि प्रतिवेदनमा समावेश छ। बर्दिया घटना बारे अनुसन्धान गर्न सरकारले समिति गठन गरे पनि प्रतिवेदन कार्यान्वयन नगरेको उल्लेख छ। घटनामा सरकारले अनावश्यक रूपमा अश्रु ग्यास, लाठीचार्ज र गोली प्रहार गरेको प्रतिवेदनमा उल्लेख छ। यस्तै आन्दोलन वा विवादका क्रममा सुरक्षाकर्मीद्वारा दुर्व्यवहारका घटना धेरै हुने गरेको, अत्यधिक बल प्रयोग हुने गरेको, मानवाधिकार विपरीतका गतिविधि हुने गरेको लगायतका विषय प्रतिवेदनमा उल्लेख छन्। यस्तै वर्षौंको ढिलाइपछि संक्रमणकालीन न्यायको विषयलाई अघि बढ़ाए पनि पुनः अलपत्र परेको प्रतिवेदनले जनाएको छ। सीधा कुरा प्रश्न विचार यो हो उज्यालो रेडियो नेटवर्क। नेपाल दर्पणमा तरुल र कन्दमूलका फाइदा र खेतीबारेको कुराकानीसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। एचआईभी का बारेमा खुलेर कुरा गरौं। एचआईभी खराब आचरणको नतिजा नभई असावधानीको परिणाम हो, तसर्थ यसबाट बच्न असुरक्षित यौन सम्पर्क नराखौं। अन्य व्यक्तिले प्रयोग गरेका धारिला औजार जस्तै छुरी, दारी काट्ने ब्लेड प्रयोग नगरौं र रगत चढाउनु पर्ने अवस्था भएमा परीक्षण गरेको रगत मात्र चढाउँ। संक्रमित भइसकेकालाई समयमै उपचारमा लगाउँ र अकालमै हुन सक्ने मृत्युबाट जोगाउँ। समयमै उपचार गर्नाले संक्रमित गर्भवती महिलाले पनि स्वस्थ बच्चा जन्माउन सक्छिन्। नेपाल युथ फाउन्डेशन 12+ लुम्बिनी प्लस र मकवानपुर महिला समूह। खुशी कसरी खुशी हुन्छ जब बन्ने छैन कोही, आफ्नो भन्दैमा आफ्नो हुन्न सम्पर्कमा बस्या खै। सम्पर्कका लागि बलियो आधार नेपाल टेलिकम हो राष्ट्रकै सञ्चार। सम्पर्कको आधार राष्ट्रको सञ्चार नेपाल टेलिकम राष्ट्रको सञ्चार। नेपाल टेलिकम राष्ट्रको सञ्चार। सबै शाखा सन्तान धन धान्यले भरिपूर्ण बचत गर्न सधैँ लागोस् मन। ग्लोबल आइएमपी धनवृष्टि मुद्दे योजना लत्त जादु न हो सपना। हुन्छ 2 वर्षमा हजुर, ग्लोबल आयामी धनवृष्टि मुद्दती योजना निरन्तर बचत गर्ने बानीलाई प्रोत्साहन गर्दै प्रारम्भिक रकमको 10% त्रैमासिक रूपमा अन्तिम त्रैमास बाहेक जम्मा गर्दा प्रारम्भिक रकमको 2 गुणा 2 वर्षमै प्राप्त गर्न सकिने ग्लोबल आयामी बैंक, सबैका लागि बैंक। उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको नेपाल दर्पणमा तपाईंलाई फेरि स्वागत छ। यतिन्जेल हामीले अख्तियारका पूर्व आयुक्त राजनारायण पाठक र घुस दिने लम्बोदर नेउपाने भ्रष्टाचारको मुद्दामा दोषी ठहर, गैर न्यायिक हत्यामा नेपाल सरकार गम्भीर नभएको ह्युमन राइट्स वाचको प्रतिवेदन लगायतका खबर प्रस्तुत गर्यौं। नेपाल दर्पणमा अब बाँकी खबर। राष्ट्रिय गौरवको हुलाकी राजमार्गको निर्माण सम्पन्न हुन अझै 3 वर्ष लाग्ने भएको छ। निर्माण शुरू भएको 1.5 दशकमा हुलाकी राजमार्गको भौतिक प्रगति 83% मात्र पुगेको आयोजनाले जनाएको छ। तराई मधेस क्षेत्रको समृद्धिको आधारका रूपमा रहेको राजमार्गमा अहिलेसम्म 910 किलोमिटर सड़क र 115 वटा पुल निर्माण सम्पन्न भएको छ। कोरोना महामारी र नाकाबन्दीले गर्दा निर्माणमा ढिलाइ भइरहेको हुलाकी राजमार्ग निर्देशनालयका प्रमुख धर्मेन्द्र कुमार झाले बताउनुभयो। झण्डै 250 किलोमिटर सड़कको ठेक्का लगाउन बाँकी रहेको र 500 मिटर
500 किलोमिटर निर्माणाधीन रहेको निर्देशनालयले जनाएको छ। आयोजनाले आर्थिक वर्ष 2065-66 मा निर्माण शुरू गरेर आर्थिक वर्ष 2074-75 मा सम्पन्न गर्ने लक्ष्य लिएको थियो, तर पछि त्यसलाई संशोधन गरेर 2079-80 पुर्याइएको थियो। अब कार्यतालिका अनुसार काम नगरेमा ठेक्का तोडिने निर्देशनालयले जनाएको छ। आयोजनामा खास गरी वन क्षेत्र र संरक्षण क्षेत्रमा निर्माणका लागि स्वीकृति नहुँदा निर्माण हुन नसकेको हो। चितवन राष्ट्रिय निकुञ्ज क्षेत्रमा पहिलेको रेखांकन अनुसार निर्माण गर्न नसकिएपछि त्यसको विकल्पका रूपमा पूर्व पश्चिम राजमार्गको प्रयोग गर्ने गरी योजना बनाइएको प्रमुख झाले बताउनुभयो। आयोजनाको कुल बजेट 65 अर्ब 20 करोड़ रूपैयाँ रहेकोमा अहिलेसम्म 54 अर्ब 75 करोड़ रूपैयाँ खर्च भएको छ। 8 अर्ब रूपैयाँ भारतीय सहयोग रहेको छ भने बाँकी 56 अर्ब 20 करोड़ रूपैयाँ नेपाल सरकारको छ। यस्तै राष्ट्रिय गौरवको परियोजना लुम्बिनी गुरु योजनाको काम पनि अझै सम्पन्न भएको छैन। 4 दशक अघिदेखि शुरू भएको लुम्बिनी गुरु योजनाको काम अझै पूरा नभएको हो। सन् 1978 मा शुरू भएको यो परियोजना सन् 1995 मा सम्पन्न हुने लक्ष्य राखिएको थियो, तर शुरू भएको 44 वर्ष बितिसक्दा पनि आयोजना अहिलेसम्म अधुरै छ। लुम्बिनी गुरु योजनामा पुरातात्विक क्षेत्र, पवित्र उद्यान, अन्तर्राष्ट्रिय बौद्ध विहार क्षेत्र र नयाँ लुम्बिनी गाउँ समेत गरी मुख्यतया 3वटा क्षेत्रमा विभाजन गरिएको लुम्बिनी विकास कोषका योजना प्रमुख सरोज कुमार भट्टराईले बताउनुभयो। गुरु योजना अनुसार अहिलेसम्म झण्डै 86% काम सम्पन्न भइसकेको र निर्माण तीव्र गतिमा सञ्चालन भइरहेको लुम्बिनी क्षेत्र विकास कोषको दावी रहेको छ। यो परियोजनाको लागत 55 करोड़ अमेरिकी डलर रहेको छ। बजारमा यति बेला तरूल, सखरखण्ड, पिडालु जस्ता कन्दमूलको कारोबार बढ़ेको छ। स्वास्थ्यका लागि पनि फाइदाजनक हुने कन्दमूल माघे संक्रान्तिका बेला अलि धेरै माग हुने गर्छ। पोहोर माघे संक्रान्तिमा कालीमाटी फलफूल तथा तरकारी बजारमा तरूल 1600 टन र अरू कन्दमूल 1500 टन खपत भएको थियो। बजारमा माग हुने भएकाले यो बेला किसानलाई तरूल तथा सखरखण्ड खन्न र बेच्न भ्याइ नभ्याइ छ। नेपालमा थोरै मात्रै कन्दमूल तरकारी भारतबाट आयात हुने गरेको छ। कन्दमूल खेती र फाइदाबारे साथी मदन पौड्यालले बागवानी विज्ञ संजय धिमाललाई सोध्नु भएको छ। खोजी यति बेला हामी तरुल, पिडालु, सरगन कुराहरू सक्छौँ होइन। यसले शक्ति पनि दिन्छ, हामीलाई ब्यालेन्स डाइट, सन्तुलित आहार जुन हामी भन्छौँ त्यसका जुन तत्त्वहरू छन्, कार्बोहाइड्रेट, प्रोटिन, फ्याट भयो, फाइबर भयो होइन, भिटामिन भयो, यी प्रशस्त पाएको हुनाले यसको खेती गर्दा एकदम राम्रो। र अर्को कुरा के छ भने अरू खेतीपाती, फलफूल, तरकारी, अन्य बालीहरू खेती गर्नुभन्दा यसको खेती धेरै सजिलो छ। यो भिरालो र तुलनात्मक रूपमा कम मैलो जग्गामा पनि हुन सक्ने होइन, हुन्छ नि फ्यालोल्यान्ड। अहिले बाँझो खेत भनिरहेको छौँ हामी, बाँझो भएछ भने त्यो ठाउँमा पनि हामीले यसो लगाइदिने सजिलै यसको उत्पादन लिन सक्छौँ। यसको भण्डारण पनि सजिलो छ, खेती गर्न पनि सजिलो छ। यी महत्व यस्ता विशेषताका कारण यसको खेती गर्दा उपयुक्त हुने र अहिले चाहिँ यो खाद्यान्न फूड सेक्युरिटी जुन कुरा आइरहेको छ, यो ग्लोबल च्यालेन्ज भइरहेको छ, त्यसको चाहिँ मुख्य आहारको रूपमा हामीले लिन सक्छौँ। यो खेती गर्नलाई चाहिँ किसानले कतिको खर्च गर्नुपर्छ, कतिको जनशक्ति लगाउनु पर्छ, कतिको चाहिँ सिंचाइ पुर्याउनु पर्छ, यो लागत पनि त उठ्नु पर्यो होइन। यो हामीले त अनुभव गरेको हो, स्टडीमै हामीले राखेका थियौँ। अब 1 कट्ठाको जग्गामै हेर्दाखेरि हामीले के देख्यौँ भने 30-40 हजार खर्च गरेर झन्डै 60-65 हजारको इन्कम हुँदो रहेछ होइन। त्यसले गर्दा फाइदै देखिन्छ यो खेतीमा। अब यहाँ कतिलाई थाहा छ होला, यो साबुदाना जुन खाइन्छ नि हामी एकादशीमा या व्रत उपवास गर्दाखेरि, त्यो पनि यो सिमल तरुलका छावाबाट बनेको हो, त्यो पिठोबाट बनेको हो। अझ विदेशतिर त हलुवा बनाएर खान्छन्, केक बनाएर खान्छन्, यस्ता कुरा पनि हामीले गर्छौँ। र मस्यौरा हाम्रो नेपाली जनजीवनमै झुन्डिएको छ स्वाद होइन। मस्यौरा पनि पिडालुको मस्यौरा, मका पनि धेरै किसानहरू ल्याउन छ। पिडालु कहाँ पाइन्छ हामीलाई चाहिँ भनिदिनु पर्यो। हामी मस्यौरा बनाएर महिलाहरू यो घरेलु उद्योगमा महिलाहरू एकदम लाग्नु भएको छ, मस्यौरा बनाएर बिक्री गर्ने यो पनि हुन्छ। पछि यसको ताजा रूपमा पनि बिक्री गर्दा फाइदै देखिया छ र प्रोसेस प्रोडक्टमा पनि बेच्दाखेरि यसमा फाइदा त घाटा हुने त कुरै छैन। भनेको दोब्बरले नै नाफा हुन्छ तपाईँको भनाइ अनुसार। एकदम अझ धेरै उत्पादन गर्ने हो, व्यावसायिक खेती गर्ने हो भने त्यस्तो व्यावसायिक खेती गर्न चाहने किसान दाजुभाइ दिदीबहिनीले के कस्ता कुरामा चाहिँ ध्यान दिनु पर्ला त? हाम्रो सिन्धुलीया फार्म छ, त्यहाँ गएर पनि विभिन्न जातहरू छन्, ती जातहरू लिन सक्नु पर्यो। र अर्को कुरा के देखियो भने यो तरुल केसमा काटेर लगाउँदाखेरि झन्डै आधा किलोको 500 ग्राम 700 ग्रामको लगायो भने अलिकति यसको साइज राम्रो हुने र फल्दी। सानो लगायो भने त्यसको उत्पादन कम हुँदो रहेछ होइन। यो 500 ग्रामसम्मको सेट भन्छ काटेर लगाउने, त्यो हामीले लगाउन सक्यौँ भने
झन्डै 1 हेक्टरमै 20 टनको उत्पादन पनि देखा परेको छ। पुच्छ रोप्दाखेरि अलि उत्पादन कम हुने र टाउको भाग रोप्दाखेरि अलिकति उत्पादन बढी हुने देखिया छ। झन्डै 30 मेट्रिक टन प्रति हेक्टर उत्पादन पनि देखिया छ। त्यसकारण अब जस्तै यो अब आएर छ अहिले त खनिएको छ, तरुलहरू किनेर मागे समय खाइन्छ भनेपछि यो तलको बीचको भाग चाहिँ खाने, माथिको टाउको चाहिँ राखेर त्यसलाई चाहिँ हामी खेती गर्न सक्यो भने त्यो चाहिँ फाइदाजनक देखिन्छ। उहाँ हुनुहुन्थ्यो बागवानी विज्ञ सञ्जय धिमाल। नेपाल दर्पणमा मेरो पनि भन्नु छ सँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। विगत 22 वर्षदेखि कृषि र भेटेरिनरी शिक्षाको अर्को नाम हिमालयन कलेज अफ एग्रिकल्चरल साइन्सेस एन्ड टेक्नोलोजी हिकास। दक्षिण एसियाकै सार्वजनिक निजी साझेदारीमा सञ्चालित पहिलो विशुद्ध कृषि तथा भेटेरिनरी कलेज दक्ष तथा अनुभवी प्राध्यापकहरूद्वारा अध्यापन गराइने, हरेक वर्ष सर्वोत्कृष्ट नतिजा ल्याउन सफल स्नातकोत्तर तह समेत अध्यापन हुने यस हिकास्ट कलेजमा बीएससी अनर्स एग्रिकल्चर र बीबीएससी एन्ड एएड भेटेरिनरी डाक्टर स्नातक तहमा केही कोटा खाली भएकोले इच्छुक विद्यार्थीले entrance.pufost.edu.np मा लगइन गरी वा सिधै कलेजमा सम्पर्क राखी फारम भर्न सूचित गरिन्छ। फारम भर्ने अन्तिम मिति माघ 6 गते, नियमित दस्तुर र दोब्बर दस्तुर तिरेर माघ 9 गतेसम्म। सम्पर्क हिमालयन कलेज अफ एग्रिकल्चरल साइन्सेस एन्ड टेक्नोलोजी हिकास्ट कीर्तिपुर काठमाडौँ। फोन 01-590-6189, मोबाइल 9843499261, 9840-051-550, वेबसाइट www.hicast.edu.np। मेरा छोराछोरीको सपना अन्तर्राष्ट्रिय स्तरको उच्च शिक्षा। म पनि यस्तै चाहन्छु। मलाई विश्वास छ हाम्रो सपना र चाहनालाई पूरा गर्छ नेपाल जापान सेवा सेन्टरले। हजुर, उच्च शिक्षाको लागि जापानको जुनसुकै सिटीमा अध्ययन गर्न र जापानिज भाषा सिक्नको लागि हामी तपाईको साथमा छौं। सम्पर्क नेपाल जापान सेवा सेन्टर, नागपोखरी काठमाडौँ। फोन नम्बर 4428 242 4428 242। Come once, you will certainly be benefited. थोरै बचत धेरै कायदा, बीमाका छन् फाइदा। सरकारी स्वामित्व र बीमाको क्षेत्रमा विश्वसनीय नाम राष्ट्रिय बीमा संस्थान। जीवन बीमाका लागि आजै राष्ट्रिय बीमा संस्थान रामशाहपथ काठमाडौँ वा नजिकैको शाखामा सम्पर्क गरौं। उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न एफएम स्टेशन तथा उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको नेपाल दर्पणमा तपाईंलाई फेरि स्वागत छ। अब बाँकी खबर। शेयर बजार उच्च अंकले घटेर रातामे भएको छ। शेयर बजार परिसूचक नेप्से आज 41.04 अंकले घटेर 2149.39 बिन्दुमा झरेको छ। आज सबै समूहको शेयर घटेकोमा बीमा, उत्पादन, माइक्रो फाइनान्स र जलविद्युत समूहको शेयर उच्च अंकले ओह्रालो लागेको छ। आज 252 वटा कम्पनीका 1,44,82,000 किता शेयर 5,47,47,76,00,000 रुपैयाँमा कारोबार भएका छन्। दाङमा मोटरसाइकल दुर्घटना हुँदा एकजनाको ज्यान गएको छ, 2 जना घाइते भएका छन्। दुर्घटनामा घोराई उपमहानगरपालिका 10 का 18 वर्षका सरोज चौधरीको ज्यान गएको छ भने दुर्घटनामा मोटरसाइकल चालक मंगल चौधरी र ऋषिराज चौधरी घाइते भएका जिल्ला प्रहरी कार्यालय दाङले जनाएको छ। भोजपुरका अस्पतालमा जनशक्तिको अभाव हुँदा सेवाग्राही बाहिरका अस्पताल जान बाध्य भएका छन्। विशेषज्ञ डाक्टर सहितको स्वास्थ्य सेवा नहुँदा ठूलो रोग तथा आकस्मिक रूपमा हुने दुर्घटनाको उपचारका लागि सेवाग्राही बाहिरका अस्पताल जान बाध्य भएका हुन्। सुविधा सम्पन्न अस्पताल नहुँदा आकस्मिक रूपमा हुने दुर्घटना तथा गर्भवतीलाई अहिले पनि हेलिकप्टर चार्टर गरेर बाहिर लैजानुपर्ने अवस्था छ। त्यो पनि गरीब तथा विपन्न परिवारका लागि सम्भव छैन। जुम्लाको एक विद्यालयमा बाल मैत्री तथा अपाङ्गता मैत्री भवन निर्माण भएको छ। हिमा गाउँपालिका 7 रूपेल्ली देवी आधारभूत विद्यालयको गुणस्तरीय भवन निर्माण भएको हो। 2वटा ब्लकमा 4 कोठे बाल मैत्री तथा अपाङ्गता मैत्री विद्यालय भवन निर्माण भएपछि विद्यार्थीलाई सहज भएको छ। दर्शनार्थीलाई लक्षित गर्दै पर्यटक गाइड तालिम शुरू भएको छ। हिन्दू, किरात र बौद्ध धर्मावलम्बीको आस्थाको केन्द्रका रूपमा रहेको हलेसीमा आउने आन्तरिक तथा बाह्य पर्यटक एवं दर्शनार्थीलाई हलेसीको धार्मिक, ऐतिहासिक, सांस्कृतिक र पर्यटकीय महत्वका बारेमा जानकारी गराउने जनशक्ति उत्पादनका लागि नगरपालिकाले पर्यटक गाइड तालिम शुरू गरेको हो। पछिल्लो 24 घण्टामा 4 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। पीसीआर र एन्टिजेन गरी 2023 जनाको नमूना परीक्षण गर्दा 4 जनामा संक्रमण पुष्टि भएको
स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। थप 2 जना संक्रमित निको भएसँगै नेपालमा सक्रिय संक्रमितको संख्या 23 जना पुगेको छ। मेरो पनि भन्नु छ। स्वदेशी उत्पादनलाई माया गरौं भन्दै घनश्याम कोइरालाले लेख्नु भएको छ। नेपालीलाई नेपालको केही पनि मन नपर्ने, विदेशी जस्तो भए रुचाउने क्रम बढ्दछ। यसले सामाजिक, राजनीतिक र सांस्कृतिक क्षेत्रमा विचलन ल्याइरहेको छ। अनुशासनको परिभाषा फेरिएको छ र अराजकता बढ़िरहेको छ। नेपाली कांग्रेसमाथि टिप्पणी गर्दै विकास अधिकारी र पीके चन्द ठकुरी लेख्नुहुन्छ, संसारमै नभएको राजनीतिक व्याख्या नेपालमा नै हुँदो रहेछ। सरकारलाई समर्थन गरी सरकार पक्ष हुने अनि भन्ने बेलामा चाहिँ प्रतिपक्षी भन्ने, विश्वासको मत पनि दिने अनि प्रतिपक्षी पनि भन्ने। यो वर्ष नेपालको आर्थिक वृद्धि दर 5.1% रहने विश्व बैंकले अनुमान गरेको खबरमा पूर्ण लिम्बुको प्रतिक्रिया छ। अन्य मूल्य वृद्धि नै महिना महिनामा हुने मूल्य वृद्धिको अगाडि यो 5% को आर्थिक वृद्धिले नागरिकको जनजीविकामा के अर्थ र महत्व रहला। नेपाल टेलिकमले विन्टर अफर दिएको खबरमा विनोद कुँवरको टिप्पणी छ। टेलिकमलाई बल्ल विन्टर लागेछ, जाडो सकिन लागिसक्यो। यही खबरमा गम्भीर दुवाडीले टेलिकमलाई सुझाव दिँदै लेख्नु भएको छ, नेपाल टेलिकमले सेवालाई थप गुणस्तरीय र सर्वसुलभ बनाए हुन्थ्यो। अनि बैंकहरू मर्जर भइरहेका विषयमा आईपी भण्डारीको प्रतिक्रिया छ। बैंकमा उसै पनि लामो लाइन बस्न पर्थ्यो, सेवामा ढिलासुस्ती थियो। अब मर्जर भएपछि सेवाग्राहीले सजिलै सेवा पाउन्। शुभकामना। विचारका लागि तपाईलाई धन्यवाद। मेरो पनि भन्नु छ। मेरो पनि भन्नु छ प्रस्तुत गर्दै हुनुहुन्थ्यो साथी दीपा तिमल सिन्हा। नेपाल दर्पणमा अब विदेशका खबर। केही समय अघिसम्म विश्वकै धनी व्यक्ति रहेका एलन मस्कले इतिहासमै सबैभन्दा धेरै सम्पत्ति गुमाउने विश्व रेकर्ड तोड्नु भएको छ। गिनेस बुक वर्ल्ड रेकर्ड्सले 2021 को नोभेम्बरदेखि 2022 को डिसेम्बरसम्म एलन मस्कले 1 खर्ब 65 अर्ब डलर सम्पत्ति गुमाएको जनाएको छ। यी तथ्याङ्कहरू फोर्ब्स पत्रिकाको तथ्याङ्कमा आधारित छन्। गिनेज वर्ल्ड रेकर्ड्सले मस्कले गुमाएको सम्पत्तिको मात्रा योभन्दा पनि धेरै हुन सक्ने पनि जनाएको छ। गत वर्ष 44 अर्ब डलरमा ट्विटर कम्पनी खरिद गरेपछि मस्कको इलेक्ट्रिक कार कम्पनी टेस्लाको शेयर मूल्यमा ठूलो गिरावट आएको छ। ट्विटर खरिद गरेपछि मस्कले टेस्लामा खासै ध्यान नदिएको लगानीकर्ताले गुनासो गरेका छन्। मस्कभन्दा पहिले सबैभन्दा धेरै सम्पत्ति गुमाउने मामिलामा विश्व कीर्तिमान जापानी प्राविधिक लगानीकर्ता मासायोशी सनको नाममा थियो। मासायोशी सनले सन् 2000 मा झण्डै 59 अर्ब डलर गुमाउनु भएको थियो। अब केही खेल खबर। बलात्कार आरोपमा पक्राउ परेका क्रिकेटर सन्दीप लामिछानेलाई धरौटीमा छाड्न उच्च अदालत पाटनले आदेश दिएको छ। लामिछानेलाई पूर्वपक्षको लागि थुनामा पठाउने जिल्ला अदालत काठमाडौँको आदेश बदर गर्दै उच्च अदालत पाटनले 20 लाख रुपियाँ धरौटीमा लामिछानेलाई रिहा गर्न आज आदेश दिएको हो। उच्च अदालत पाटनका न्यायाधीश ध्रुवराज नन्द र रमेश ढकालको संयुक्त इजलासले सन्दीपलाई धरौटीमा छाड्न आदेश दिएको हो। उनी भोलि छुट्नेछन्, तर उनले काठमाडौँ उपत्यका छाड्दा पनि प्रशासनको अनुमति लिनुपर्नेछ। यस्तै उनले पीड़ित भनिएकी किशोरी र उनको परिवारलाई पनि भेट्न पाउने छैनन्। यसअघि गएको कार्तिक 18 गते काठमाडौँ जिल्ला अदालतले सन्दीपलाई पूर्वपक्षको लागि कारागार चलान गर्न आदेश दिएको थियो। आदेश विरुद्ध सन्दीपका वकिलले उच्च अदालत पाटनमा पुनरावेदन निवेदन दिएका थिए। सन्दीप विरुद्ध 17 वर्षकी किशोरीले जबरजस्ती करणी गरेको भन्दै गएको भदौ 21 गते जाहेरी दिएकी थिइन् भने प्रहरीले लामिछानेलाई असोजको 20 गते त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट पक्राउ गरेको थियो। अस्ट्रेलियाले अफगानिस्तानको टीमसँग क्रिकेट नखेल्ने भएको छ। क्रिकेट अस्ट्रेलियाले एक विज्ञप्ति निकालेर आउँदो मार्चमा यूएईमा हुने तय भएको श्रृंखला नखेल्ने जनाएको छ। तालिबान सरकारले महिला अधिकारलाई बन्देज लगाउँदै विभिन्न प्रतिबन्ध लगाएको विरोधमा अस्ट्रेलियाले क्रिकेट नखेल्ने घोषणा गरेको हो। तालिबानले महिलाको शिक्षा, रोजगारी तथा पार्क र जिममा प्रतिबन्ध लगाउने निर्णय गरेकाले यसको विरोधमा अफगानिस्तानको टीमसँग नखेल्ने निर्णय गरेको क्रिकेट अस्ट्रेलियाको विज्ञप्तिमा उल्लेख छ। र श्रीलंकासँगको दोस्रो एक दिवसीय क्रिकेट जित्न भारतले 216 रनको लक्ष्य पछ्याइरहेको छ। कोलकाताको इडन गार्डन मैदानमा 216 रनको लक्ष्य पछ्याइरहेको भारतले ताजा अवस्थामा 37 ओभरको खेल सकिँदा 5 विकेट गुमाएर 182 रन बनाएको छ। भारतलाई अब जितको लागि 13 ओभरमा 34 रन आवश्यक रहेको छ र उसँग अझै 5 विकेट बाँकी रहेका छन्। भारतका रोहित शर्मा 17 रनमा आउट भए। यस्तै शुभमन गिल 21 रनमा आउट भए। विराट कोहलीले 4 रन मात्रै बनाउन सके भने श्रेयस अय्यरले 28 रन बनाए।
केएल राहुल 46 रन बनाएर खेलिरहेका छन्। हार्दिक पाण्ड्या 36 रनमा आउट भए। केएल राहुललाई अक्षर पटेलले 15 रन बनाएर साथ दिइरहेका छन्। यसअघि टस जितेर पहिले ब्याटिङ गरेको श्रीलङ्काले 39 ओभर 4 बलमा अल आउट हुँदै 215 रन बनायो। उसका लागि आजै डेब्यू गरेका नवानिदु फर्नान्डोजले 50, कुशल मेन्डिसले 34 र दुनित बेलालागले 32 रन बनाए। भारतका मोहम्मद सिराज र कुलदीप यादवले 3-3 तथा उमरान मल्लिकले 2 विकेट लिए। श्रीलङ्काले 16 ओभरमै 102 रन बनाएको थियो, तर त्यसपछि लगातार विकेट गुमाउँदा 215 रनमै सीमित भयो। 3 खेलको श्रृङ्खलामा घरेलु टोली भारत 1-0 ले अगाडि रहेको छ। आज भारतले जितेमा श्रृङ्खला नै जित्नेछ। श्रृङ्खला जोगाउन आज श्रीलङ्कालाई जितको आवश्यकता रहेको छ। खेल खबरसँगै हामी नेपाल दर्पणको अन्त्यमा आइपुगेका छौं। आजका मुख्य खबरका शीर्षकहरू फेरि एकपटक। अख्तियारका पूर्व आयुक्त राजनारायण पाठक र घुस दिने लम्बोदर न्यौपाने भ्रष्टाचारको मुद्दामा दोषी ठहर। 39 लाख रुपैयाँका दरले जरिवाना र 3 वर्ष 3 महिना जेल सजायको फैसला। निर्माण शुरू भएको 15 वर्षमा हुलाकी राजमार्गमा 83% मात्रै काम, पूरा हुन अझै 3 वर्ष लाग्ने। 44 वर्ष बितिसक्दा पनि लुम्बिनी गुरु योजनाको काम अधुरै। माघे संक्रान्ति नजिकिएसँगै बजारमा तरुल, सखरखण्ड, पिडालु जस्ता कन्दमूलको कारोबार बढ्यो। स्वास्थ्यलाई प्रशस्तै फाइदा, सहजै खेती गरेर आमदानी लिन सकिने विज्ञको भनाई। अमेरिकी धनाढ्य व्यक्ति एलन मस्कको सम्पत्ति एकै वर्षमा 1 खर्ब 65 अर्ब डलरले घट्यो। सबैभन्दा धेरै सम्पत्ति गुमाउने रेकर्ड कायम। र क्रिकेटर सन्दीप लामिछानेलाई 20 लाख रुपैयाँ धरौटीमा छाड्न उच्च अदालतको आदेश। श्रीलङ्कासँगको दोस्रो 1 दिवसीय क्रिकेट जित्न भारत 216 रनको लक्ष्य पछ्याउँदै। आजको नेपाल दर्पण सकिएको छ। प्राविधिक साथी संघर्ष विष्टसँगै हामी मल्लिका थापा र अर्जुन पोखरेल पनि विदा हुन्छौं। उज्यालोको मोबाइल एप्लिकेशन र अनलाइनमा प्रसारण भइरहेका सामग्री भाइबरमा पनि उपलब्ध छन्। जाडोको समय छ, पर्याप्त मात्रामा तातो र झोलिलो खानेकुरा खाने गरौं। नमस्कार।